हेलो स्क्रिन देखिरहेको छ। हजुर। ल आज हामी सिक्वेन्स एन्ड सिरिज सुरु गरौँ है। सिक्वेन्स एन्ड सिरिज। ल यो तपाईँले 10 क्लासमा पढ्नु भएको होइन सिक्वेन्स एन्ड सिरिज। कतिवटा कति फर्मुला थाहा छ त? फर्मुला अरू ए हार्मोनिक ल ठिकै छ। हार्मोनिकको फङ्सनै हो के अरे फर्मुलै हुँदैन हार्मोनिकको त। ल ठिकै छ। अब सिक्वेन्स भनेको चाहिँ के त यसो डेफिनेसन लेखौँ। लिस्ट अफ अ नम्बर सबै लेख्नु है। लिस्ट अफ अ नम्बर इन अ डिफाइनाइट order is called sequence। कसको माइक छ अफ गरिदेऊ त। हेलो माइक अफ गर्नु त एकचोटि कसको हो? धेरै हेलो हेलो सुनिल माइक त यहाँ अप्सनै भेट्दैन त। ल लिस्ट अफ अ नम्बर इन अ डिफाइनाइट अर्डर इज कल्ड सिक्वेन्स। जस्तै 1 3 5 7। अब यसमा हाम्रो कतिको डिफ्रेन्स हेर्नु त? 2 2 को डिफ्रेन्स है छैन? यसमा 2 2 को डिफ्रेन्स होइन। 2 डिफ्रेन्स 2 2 को डिफ्रेन्स छ। 2 इक्वल डिफ्रेन्स इक्वल टु डिफ्रेन्स यो अलिकति यहाँ इक्वल टु डिफ्रेन्स छ। अब यसमा अर्को यो हेर्नु त 2 6 18 54 यो पनि के हो त? हाम्रो सिक्वेन्स हो है। सिरिजमा र सिक्वेन्समा फरक के छ त? कसैले भन्न सक्छ? हो यो चाहिँ के हो त? द सिरिज इज द अल्जेब्रिक होइन। अल्जेब्रिक सम अफ द टर्म्स इन टर्म्स अफ सिक्वेन्स। इक्जाम्पल जस्तै हो नि त A1 A2 A3 A4 ड्यास ड्यास। अर्को के हुन्छ हाम्रो बिचमा? यस्तो हुन्छ नि A1 प्लस A2 प्लस A3 प्लस ड्यास ड्यास होइन। यसमा केले पनि डिनो हुन्छ एउटा प्लस एउटा माइनसले पनि हुन्छ होइन सिरिजमा बिचमा, तर सिक्वेन्समा हुँदैन होइन। ल यति भइसकेपछि अब हाम्रो त्यो टाइप्स अफ सिक्वेन्स एन्ड सिरिज थाहा छ। टाइप्स अफ सिक्वेन्स एन्ड सिरिज हो। अर्थमेटिक सिक्वेन्स, अर्को जियोमेट्रिक, अर्को हार्मोनिक सिक्वेन्स हो। हार्मोनिक सिक्वेन्स। ल अब यो तपाईँहरूलाई यो यिनीहरूको अर्थमेटिक सिक्वेन्सको जियोमेट्रिक सिक्वेन्स हो, हार्मोनिकको त फर्मुला छैन। अर्थमेटिक सिक्वेन्स जियोमेट्रिक सिक्वेन्सको डिफरेन्सहरू र यो हाम्रो फर्स्ट टर्म त्यो निकाल्ने फर्मुला थाहा छैन? सम अफ टर्महरू लेख्नु त। फर्मुला अर्थमेटिक सिक्वेन्सको फर्मुला के? एउटा यसको कमन डिफरेन्स भन्नु त। कमन यसमा के हुन्छ? एपीमा के हुन्छ त? यसमा कमन डिफरेन्स हुन्छ। अनि जीमा के हुन्छ त?
हो कमन रेसियो हुन्छ हैन। कमन डिफरेन्सको फर्मुला के होला त्यसमा? कमन डिफरेन्स हो के भन्दा डी टू डी वान यसरी लेख्न मिल्छ हैन यसलाई? डी इक्वल टू टी के प्लस टी के प्लस 1 माइनस के भनेको के हो त 1 2 3 ड्यास ड्यास जति पनि। आज मेरो यहाँ बिहानीदेखि बत्ती छैन है कोठामा, सर्किट भएर मेरो यहाँ सर्ट सर्किट भएर रहेछ, चार्जै छैन मोबाइलमा, त्यही ल्यापटपबाट मात्रै आएको छु म। ल जनरल टर्म एन टर्म निकाल्ने फर्मुला के होला त्यसको? कमन डिफरेन्सको के अरे? जनरल टर्म फर्मुला सोध्छ है इन्ट्रान्समा यिनीहरूको, तयारी गर्नु होला। जनरल एन टर्म, एन्थ टर्म भने चाहिँ के त? टिएन इक्वल टू ए प्लस एन माइनस 1 डी हैन? ए भने के हो त? हो लेखिदिनु त्यसमा, वेयर ए इक्वल टू फर्स्ट टर्म अनि डी भने चाहिँ कमन डिफरेन्स, एन भनेको हो, एन भनेको चाहिँ नम्बर अफ टर्म्स, नम्बर अफ टर्म्स। ल सम अफ एन टर्म्स भन्नु त यसको? हो सम अफ एन टर्म्स भनेको चाहिँ एसएन बराबर एन बाई 2 2a प्लस एन माइनस 1 डी हैन? ए हैन 2a एन बाई 2 2a प्लस एन माइनस 1 डी हैन? ल अब यसको प्रोपर्टिजहरू तपाईँहरू के लेखिदिनु कि पछि पढ्ने? पछि 11 क्लासमै पढ्नु होला है। यसको प्रोपर्टिज खासै केही त छैन, एउटा प्रोपर्टिज यस्तो मात्रै छ। प्रोपर्टिज अफ अर्थमेटिक सिक्वेन्स। जस्तै एउटा के हुन्छ भन्दाखेरिमा इफ ABCD BN AP and K is a constant number, not equal to not equal to 0, then A plus K B plus K C plus K D plus K देखि R in AP। यो त हाम्रो के त ABCD थियो नि, ABCD थियो नि, यो AP मा छ भने हामीले यसमा के गर्नु, A प्लस के छ नि एउटा कुनै कन्स्टेन्ट नम्बर एड गर्न नि पाउँछौँ हैन? यसको प्रोपर्टिज भयो अर्थमेटिक सिक्वेन्सको। अब यसै गरी के होला त, माइनस नि गर्न मिल्छ कि मिल्दैन? माइनस गर्न नि मिल्छ होला हैन? A माइनस के C माइनस के D माइनस के, यो पनि AP मै हो। र अर्को कुरा के छ भन्दाखेरिमा के होला, अब मल्टिप्लाई गर्न मिल्छ कि नमिल्ला? मल्टिप्लाई गर्न नि मिल्छ, BK CK र DK यसरी हैन त? र अर्को कुरा डिभाइड गर्न नि मिल्ला नि यो कन्स्टेन्ट टर्मले। यसमा हाम्रो यो कुनै नम्बर छ भने यो कन्स्टेन्ट नम्बरले मल्टिप्लाई डिभाइड गर्न मिल्छ के? मल्टिप्लाई गरे यसो हेर्नु त 2 into 3 छ नि यो, जस्तै यो अहिले हाम्रो 2 6 7 यो एपी मा छ नि, यसमा चाहिँ कन्स्टेन्ट नम्बर जस्तो 2 ले सबैतिर मल्टिप्लाई गर्न पाउँछ क्या यसरी। 6 into 2 7 into 2 भने त्यो भनेको है। b by k c by k र d by k पनि, यो पनि के हुन्छ सबै
एपी हुन् है, यिनीहरूका प्रोपर्टिज हो। यति थाहा भइसकेपछि अब जियोमेट्रिक सिक्वेन्सको फर्मुलाहरू थाहा छ कि थाहा छैन? जियोमेट्रिक सिक्वेन्सको जियोमेट्रिक सिक्वेन्स ल यसको मलाई भनिदिनु कसैले कमन रेसियो के हुन्छ त जियोमेट्रिक सिक्वेन्समा? हो, यसलाई डिनोट केले गरिन्छ? आरले गरिन्छ होइन? अघि डीले गर्थ्यौँ, यसमा चाहिँ अहिले के हुन्छ? आरले होइन डिनोट टी2 डिभाइड बाई टी1 और टी3 डिभाइड बाई टी2 और टी4 डिभाइड बाई टी3 होइन? गर्न मिल्छ कि मिल्दैन? यस्तो मिल्छ है। ल अब यसको जनरल टर्म के होला त? यसको जनरल एन टर्म निकाल्ने फर्मुला के होला त? हो, ठिक छ। जनरल टर्म और nth टर्म निकाल्ने फर्मुला के त? यसलाई टिएन भन्छ। टिएन भने के अरे? ए आर पावर हो। ए भने यसमा के हो त? फर्स्ट टर्म, आर भनेको कमन रेसियो, एन भनेको नम्बर अफ टर्म होइन? यो फर्मुलाहरू कसैलाई याद छैन भने याद गर्नु होला है। तपाईँलाई धेरै इम्पोर्टेन्ट फर्मुलाहरू, यो फर्मुला धेरै काम लाग्छ पछि पनि। सम अफ एन टर्मको फर्मुला के छ त? 1 माइनस आर के? आर लेस देन कि ग्रेटर देन? ल ए आरको पावर एन आर माइनस 1 यो कतिखेर हुन्छ त? यो हो, आर ग्रेटर देन 1 को बेला यो फर्मुला लाउनु पऱ्यो होइन? आरको भ्यालु के अरे? 1 भन्दा जब ठुलो आउँछ तपाईँको क्वेसन सल्भ गर्दा, त्यतिखेर यो फर्मुला लाउनु पऱ्यो होइन? ए आरको पावर एन माइनस 1 डिभाइड बाई आर माइनस 1 लाउनु पऱ्यो। लेस देन 1 हुँदा के हुनु पऱ्यो त अर्को? हो, ए को पावर 1 माइनस आर बाई एन 1 माइनस आर। हजुर, के आउँछ? त्यो त मलाई पनि ठ्याक्कै थाहा भएन है। ल पछि खोजेर भनिदिउँला म। अब सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको के हो त? भन्नु त यसको फर्मुला के हो? हेलो, सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको फर्मुला भन्नु त समको? ए डिभाइड बाई 1 माइनस आर। यसमा यो कन्डिसन हुनु पऱ्यो, आर लेस देन आर मोडल लेस देन 1 भएको बेला चाहिँ यो कन्डिसन लाउनु पऱ्यो होइन? सम अफ इन्फाइनाइट सिरिजको दिन्छ फर्मुला हाम्रो एस इन्फिनिटी इक्वल टु ए डिभाइड बाई 1 माइनस आर हो है फर्मुला इन्फाइनाइट सिरिजको चाहिँ हो है। यो इन्फाइनाइट तपाईँले पढ्नु भएको होइन? ल ठिकै छ, त्यसो यति लेखिराख्नु। अब हार्मोनिक सिक्वेन्सको चाहिँ आफ्नै फर्मुला छैन। हार्मोनिक सिक्वेन्स भने के हो भन्दाखेरिमा यो चाहिँ हाम्रो अर्थमेटिक सिक्वेन्सको के अरे अर्थमेटिक सिक्वेन्सको रेसिप्रोकल हो है। हार्मोनिक सिक्वेन्स भने चाहिँ अर्थमेटिक सिक्वेन्सको रेसिप्रोकल। A sequence is said to be harmonic if the reciprocals of its term forms an arithmetic sequence.
यसको हाम्रो के हुन्छ त यो यो हार्मोनिक सिक्वेन्सको रेसिप्रोकल चाहिँ ठ्याक्कै के हुन्छ हाम्रो अर्थमेटिक के अरे अर्थमेटिक सिक्वेन्स फर्म गर्छ होइन। कहाँ छ इफ द रेसिप्रोकल अफ इट्स टर्म फर्म्स एन अर्थमेटिक सिक्वेन्स। इक्जाम्पलको लागि जस्तै 1/2 1/4 1/6 1/8 छ भने चाहिँ यसको अर्थमेटिक सिक्वेन्स के हुन्छ त या यसलाई हामी के भन्न सक्छौँ जस्तै 2 4 6 8 को यो 2 4 6 हाम्रो यो के हो अर्थमेटिक सिक्वेन्स होइन यो ठ्याक्कै यसको रेसिप्रोकल भन्दा पनि भयो या हाम्रो हार्मोनिक सिक्वेन्स चाहिँ अर्थमेटिक सिक्वेन्सको रेसिप्रोकल भन्दा पनि जे भन्दा पनि पुग्यो मिल्छ है। अब मिन त तपाईँहरूलाई थाहा छ अर्थमेटिक मिन जियोमेट्रिक मिन र के छ अर्को हार्मोनिक मिन होइन। त्यसको हामी त्यो प्रुफ त गर्दैनौँ अहिले फर्मुला मात्र लेख्छौँ है। के छ फर्स्टमा एउटा अर्थमेटिक मिन a प्लस b अपन 2 अर्को जिएम भनेको के हो त जियोमेट्रिक मिन भनेको के हो त अन्डर रुट एबी र 2ab बाई a प्लस b। यो हाम्रो के हो त हार्मोनिक मिन होइन। अर्थमेटिक मिनको a प्लस b बाई 2 जियोमेट्रिक मिनको अन्डर रुट एबी र हार्मोनिक मिनको 2ab डिभाइड बाई a प्लस b होइन। यति भएपछि एउटा म क्वेसन दिन्छु यो अर्थमेटिक मिनको क्वेसन सल्भ गरौँ है। इफ 16 and 81 are two numbers then find am gm and hm between them। ल गर्नु त सबैले am gm र hm कति कति आयो ए भनेको कति ए भनेको 16 बी भनेको 81 भएपछि अब हाम्रो के हो त अर्थमेटिक मिन भनेको a प्लस b बाई 2 हो। ए भनेको 16 प्लस 81 डिभाइड बाई 2 गर्दा 48.5 आयो होइन। अब जियोमेट्रिक मिनको लागि त अन्डर रुट एबी 16 इन्टु हो ल 12 यो भने कति त 36 2ab बाई a प्लस b यो भने कति आयो त 26। ल यस्तो गर्नु पर्यो होइन। दुईटा कुरा गिभन चाहिँ एउटा a 16 b 81 आर 2 नम्बर देन फाइन्ड am gm एन्ड hm बिट्विन देम भन्यो भने हाम्रो सिधै फर्मुला मात्र राख्नुपर्ने छ अरू केही पनि छैन होइन। एउटा थ्योरम छ यो धेरै इम्पोर्टेन्ट थ्योरम छ। अब यो अहिले सल्भ त नगरौँ धेरै यसमै टाइम जान्छ म लेखिदिन्छु है। यो तपाईँको जिएम स्क्वायर इक्वल टु यो पछि थ्योरम प्रुभ गर्नुहुन्छ तपाईँहरूले जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम हो एउटा र अर्को भनेको एएम ग्रेटर देन जिएम ग्रेटर देन एचएम। यो तपाईँहरूको एमसीक्यूमा पनि सोध्न सक्छ है यो रिलेसन के हो भनेर। यो थ्योरमै हो है पछि तपाईँले प्रुभ गर्नुहुन्छ जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम एएम ग्रेटर देन जिएम ग्रेटर देन एचएम होइन। यो अहिले प्रुफ चाहिँ हामी नगर्ने पछि गर्ने याद चाहिँ राख्नु होला है सबैजनाले। यो थ्योरम तपाईँको धेरै इम्पोर्टेन्ट थ्योरम छ।
अनि इन्ट्रान्समा पनि यो सोध्न सक्छ रिलेसन। यो चाहिँ पछाडि छ नि, यो चाहिँ रिलेसन चाहिँ सोध्न सक्छ होइन, यसको रिलेसन के हो भनेर, सबैभन्दा ठुलो कुन हो भनेर होइन, एम जिएम र एचएममा। एउटा क्वेसन ल, एउटा क्वेसन लेखौँ फेरि। इफ एबिसी आर इन एचपी then so that a minus b minus c equal to a by c। ल, यो प्रुभ गर्नु पर्यो, a by b, a minus b divided by b minus c। होइन मै गरिदिन्छु, गर्नु न। सिन्स एबिसी आर इन एचपी, तपाईँहरू फर्मुला चाहिँ भन्नु होला। एचपी को फर्मुला के हो त? b इक्वल टू 2ac बाई a प्लस c। अब हाम्रो एलएचएस के छ त? a माइनस b बाई b माइनस c। अब के गर्नु, भ्यालु मात्र राख्नु त, सक्यो है, त्यति नै हो। गर्नु त सबैले अब यसपछि a माइनस 2ac बाई a प्लस c डिभाइड बाई b भनेको 2ac बाई a प्लस c माइनस c, a प्लस c माइनस c। अब के गर्ने, सिम्प्लिफाई गर्नु त कति हुन्छ यो, a प्लस c माइनस 2ac बाई ac क्यान्सल हुन्छ होइन, यहाँ पनि एलसिएम एसी ए प्लस सी आउँछ, तल पनि ए प्लस सी आउँदा क्यान्सल हुन्छ होइन दुइटै। म सिधै लेखिदिएँ है, बुझ्नुहुन्छ यति, 2ac माइनस सी ए प्लस सी बुझिन्छ यति गरेको। यो सीसी क्यान्सल भयो, ए प्लस सी क्यान्सल भयो भने त यसमा एलसिएम लगिदिए, त्यसपछि क्यान्सल भयो होइन दुइटै। कसैलाई कन्फ्युज चाहिँ कसरी आयो भन्ने, ए स्क्वायर प्लस एसी माइनस 2ac डिभाइड बाई 2ac माइनस ca माइनस c स्क्वायर। यो भने के हो त, माथि हेर्नु त, माथि के छ, ए स्क्वायर इक्वल टू यो एसी, यो 2ac भने कति भयो त, माइनस एसी भयो बाई यो एसी यो सीए, के भयो त, यो एसी माइनस सी स्क्वायर। अब यसबाट हेर्नु त के कमन छ त, माथिबाट हेर्नु त, ए कमन निकाल्नु त, ए माइनस सी भयो, तलबाट पनि ए कमन निकाल्नु त, होइन सी कमन निकाल्नु त, ए माइनस सी, ए माइनस सी क्यान्सल भयो, ए बाई सी प्रुभ भयो। कसैलाई कन्फ्युज छ यसमा? कसैलाई कन्फ्युज छ? सक्नुभयो सबैले सारेर? ल, कन्फ्युज छैन भने ठिक छ, त्यसो भए एउटा अर्कै क्वेसन, एउटा यस्तै खालको प्रुफ लेखौँ। इफ ए माइनस ए कमा बी कमा सी आर इन एपी and BCD are in HP, prove that
एडी इक्वल टु बिसी। ल ट्राई गर्नु त 1 मिनट 2-3 मिनट एकछिनमा बत्ती बालेर आउँछु। सकिन्छ गर्न? एबिसी आर इन एपी भनेको के हो त? एपी भनेको के हो त? बी इक्वल टु ए प्लस सी बाई 2 भनेको। त्यसपछि बीसीडी के छ? यसमा छ भने के त? सी इक्वल टु 2बीडी बाई बी प्लस डी भनेको होइन? त्यो मल्टिप्लाई गर्नु त इक्वेसन 1 एन्ड 2। के गरे? मल्टिप्लाई 1 त्यो गर्यो, दुई टाइम मल्टिप्लाई गर्यो। बीसी प्रुभ गर्नुपर्ने छ नि त होइन? एडी एडी हुन्छ, त्यस्तो गर्दा पनि ठिक छ। ल सिन्स क्वेसनले के भनेछ त? एबिसी के हो त? आर इन केमा छ? एपीमा होइन? एपी भने चाहिँ के हो त? बी इक्वल टु ए प्लस सी बाई 2 हो। यसलाई इक्वेसन 1। अनि अगेन त्यसपछि के छ त? अल्सो बीसीडी होइन, बीसीडी आर इन एचपी भने के हो त? सी इक्वल टु 2बीडी बाई बी प्लस डी इक्वेसन 2। ल इक्वेसन 2 1 एन्ड 2 लाई मल्टिप्लाई गर्नु त। मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 गर्दा नि हुन्छ। यो बी को भ्यालु इक्वेसन उसमा राख्दा नि हुन्छ होइन? जे गर्दा नि मिल्छ है। अन्त यो राइट साइडतिरको लेफ्टतिरको लेफ्टसँग मल्टिप्लाई गर्नु त के भयो? बीसी मात्रै भयो। बीसी इक्वल टु ए प्लस सी बाई 2। अर्को के छ त? 2बीडी बाई बी प्लस डी। ल यति भइसकेपछि बीसी इक्वल टु यो 2 क्यान्सल गर्न मिल्छ डिनोमिनेटरको। बीडी ए प्लस सी बाई बी प्लस डी होइन? बी प्लस डी यतिसम्म ठिक छ। अब क्रस मल्टिप्लाई गरिदिनु त। बी स्क्वायर के भनेको? त्यससँग मल्टिप्लाई गर्नु त। बी स्क्वायर सी कहाँ? यता उताको हुन्छ। मैले अब यस्तै गरिदिएँ, ठिक जस्तैको जे गर्दा नि हुन्छ। बीसीडी इक्वल टु एबीडी प्लस बीसीडी। अब बीसीडी काटौँ न। हुन्छ यसरी काट्न मिल्छ कि मिल्दैन? अब बीसीडी मल्टिप्लाई गरेर काटेँ क्या मैले। ल अब के बाँकी छ त यहाँ? बी स्क्वायर सी इक्वल टु एबीडी। यो स्क्वायर र यो बी क्यान्सल भयो। बीसी इक्वल टु एडी प्रुभ। यति होइन प्रुभ गर्नुपर्ने हाम्रो क्वेसन भन्यो। ल कसैलाई कन्फ्युज छ भने सोध्नु त। तपाईँलाई इन्ट्रेस्ट सोध्दैन यो। मैले यो पछि काम लाग्छ तपाईँहरू 11 क्लासमा भनेर गरिदिएको हो। कसैलाई सार्न बाँकी छ भन्नु त। सक्नुभयो? कसैलाई बाँकी छ कसैको? ल छैन भने म एउटा होमवर्क दिन्छु, गर्नु होला है। इफ एबिसी आर इन एपी एज वेल एज जिपी पनि छ है। एपी पनि छ, जिपी पनि छ है। यो एबिसी भनेर चाहिँ देन सो द्याट ए इक्वल टु बी इक्वल टु सी। एपी को फर्मुला थाहा छ? यसको एपी के होला त?
म हिन्ट दिन्छु। यसको एपी के हो? हो ए प्लस सी अपन 2, यसको जिपी चाहिँ ल या बी स्क्वायर इक्वल टु एसी गर्दा नि भयो, अन्डर रुट एसी गर्दा नि भयो होइन। त्यति भइसकेपछि ट्राई गर्नु होला होइन, यो प्रुफ ए इक्वल टु बी इक्वल टु सी आउँछ कि आउँदैन सबैले कोसिस गर्नु होला है। ल ठिक छ त्यसो भए। इन्फाइनाइट सिरिजको फर्मुला तपाईँहरूलाई थाहा चाहिँ थाहा, भर्खर लेखाएको थाहा थिएन है। त्यसको इन्फाइनाइट सिरिजको सम र त्यो अलिकति इम्पोर्टेन्ट छ, इन्ट्रान्समा सोध्छ होला। यो सम अफ नेचुरल नम्बरहरू पढ्नु भएको छ कि छैन? त्यो नेचुरल नम्बर, त्यसपछि सम अफ फर्स्ट इवन अड, त्यो होइन क्युबहरूको। त्यसो भए त्यसको म अलिकति फर्मुला मात्र लेखाइदिउँ ल, भइहाल्छ त्यसो भए। त्यो त तपाईँहरू एमसिक्यूहरू चाहिँ यसको सिक्वेन्स सिरिज हेर्नु होला है। फर्मुला लेखिसकेको छु मैले, मसँग आज बुक खै कहाँ छ, मैले अस्ति भेटाएन बुक चाहिँ। ल लेख्नु त नयाँ टपिक्स, इन्फाइनाइट सिरिज एन्ड दियर सम। लेख्नु त सम, इन्फाइनाइट सिरिज एन्ड दियर सम। लेट ए एन्ड आर बी द फर्स्ट टर्म। यसमा पनि ए एन्ड आर त्यही है, ए भनेको फर्स्ट टर्म, आर भनेको के हो त कमन रेसियो होइन। आर भनेको त्यही कुरा अगाडि नै कुरा यसमा पनि आउने, कमन रेसियो रेस्पेक्टिभली अफ सिरिज इन जिपी। हाम्रो यसमा हुन्छ यस्तो, ए प्लस आर प्लस ए आर स्क्वायर प्लस ए आर क्युब प्लस बढ्दै बढ्दै के होला त भन्नु त मलाई, ए हो इन्फाइनाइटसम्म भने नि त, इन्फाइनाइट सिरिज भएर चाहिँ यस्तो भएको होइन। अब हाम्रो इन्फाइनाइट सिरिजको फर्मुला चाहिँ हजुर हुँदैन, यो ड्याजुएसम्म भएको छ नि, अब कतिसम्म छ थाहा छैन नि त हामीलाई। इन्फिनिटीसम्म क्वेसनमा दियो भने इन्फिनिटी हो, यो मतलब हुन्छ नि तपाईँले यस्तो दिन्छ नि, जब यस्तो यस्तो ग्याप दिन्छ नि ड्यास गरेर, त्यो बेला इन्फाइनाइट सिरिजै जनाउँछ है। लास्टमा इन्फिनिटी दियो त सकिहाल्यो, इन्फिनिटी भने थाहा भयो। अर्को कुरा के बुझ्नु होला भन्दाखेरि जस्तै हो नि त, 1 + 3 + 6 + 9 + ड्यास हुन्छ नि यसरी, यो पनि इन्फिनिट सिरिज जनाउँछ है यसरी पनि। त्यो इन्फिनिट नलेखे पनि लास्टमा ड्याससम्म दिन्छ नि, त्यस्तो गर्दा नि इन्फिनिटसम्म जनाउँछ। को आउनुभयो अहिले? मनिष भाइ त जहिले ढिलो। हाम्रो यसको सम अफ इन्फिनिटीको फर्मुला थाहा भइसक्यो है, एस इन्फिनिटी इक्वल टु ए 1 - आर, अनि कन्डिसन के हुनु पर्यो त, मोडुलस लेस देन 1 हुनु पर्यो होइन आरको भ्यालु चाहिँ। अनि बल्ल यो के अरे हाम्रो इन्फाइनाइट चाहिँ ऊ हुन्छ है, एक्जिट हुन्छ, नत्र एक्जिस्ट हुँदैन है।
यति लेख्नु त यो कसैले बाँकी छ भने सार र बाँकी छ कसैको सार्नु त हो प्रोभाइडेड द्याट नि लेख्नु न आर मोडलस लेस देन 1 यो आर मोडलस भ्यालु हुन्छ नि आरको भ्यालु जहिले पनि उसको लेख्नु त क्वेसन एउटा फाइन्ड द सम अफ द फ्लोइङ series if exist find the sum of the following series is if exist है exist गरे भने चाहिँ sum of the series निकाल्नु पर्यो 1 plus 3 plus r square plus r cube plus dash dash हैन ल गर्छ कि गर्दैन यसले exist अब हामीले एक्जिस्ट गर्छ कि गर्दैन भन्दा के हुनु पर्यो त कमन रेसियो चाहियो हैन यसको कमन रेसियो फर्मुला भन्नु त हाम्रो के हो t2/t1 हैन t1 t भनेको छ त यो t1 t2 t4 हैन यो सबै यो t4 अब t2 भनेको के त t2 भनेको 3/1 छ अनि अर्को t3 के रे t3/t2 गर्दा पनि के आउँछ 3 नै आउने हैन त्यही भएर चाहिँ हाम्रो के भयो त r मोडुलस इक्वल टु 3 भयो यो के हो त 1 भन्दा ठुलो छ कि छैन त्यही भएर चाहिँ यसको लिमिट एक्जिस्ट गर्छ त गर्दैन r मोडुलस इक्वल टु 3 के भयो त यो 1 भन्दा ठुलो भयो हैन सो द सम के भयो त डज नट एक्जिस्ट ल अर्को क्वेसन गर्नु त 3 प्लस अंडर रुट 3 प्लस 1 एक्जिस्ट गर्छ कि गर्दैन पहिला मलाई भन्नु त कसरी एउटा निकालेर त्यसै गर्छ भने इन्फाइनाइट कति निकाल्नु त एस इन्फाइनाइट कति हुन्छ निकाल्नु त फर्मुला के हो a डिभाइड बाइ 1 माइनस r हैन पहिला r को भ्यालु निकाल्नु त कति आउँछ ए ठिकै छ त्यतिसम्म गर्नै परेन रेसनलाइजसम्म गर्न पुग्छ बुकमा त अर्कै छ त 1/2 छ त एन्सर 1/2 9 प्लस 3 रुट 3 1/2 9 यति छ एन्सर है 1/2 9 प्लस 3 रुट 3 ल यति निकाल ए ल ठिक छ अरु पनि ट्राई गर्नु त सकिन्छ है फर्मुला के हो त भर्खर लेखाइदिएको मैले s इन्फिनिटी इक्वल टु a बाइ 1 माइनस r हैन ए भनेको चाहिँ यसमा के हो फर्स्ट टर्म हैन जहिले पनि
सक्नुभयो सबैले? गरिदिनुपर्छ यो। अब हेर्नु त कमन रेसियो आर इक्वल टु के हो त T2 बाई T1 अर T3 बाई T2 जे गर्दा नि भयो। हेर्नु त के त T3 बाई 3 हो। यो भनेको 1/3 हो। हो यो के भयो त अब 1 भन्दा ठुलो भयो कि सानो भयो? ल लेस देन 1 सो द सम के हो त एक्जिस्ट हुने भयो होइन। त्यसपछि सम के हो त एस इन्फिनिटी इक्वल टु ए बाई 1 माइनस आर। ए को भन्नु त मलाई कति छ 3 प्लस 1 माइनस आर भनेको 1 बाई अंडर रुट 3 कति आयो 3√3 बाई √3 माइनस 1 यति हो आएको। यसपछि गर्नु त रेसनलाइज गर्नु त 3√3 डिभाइड बाई √3 माइनस 1 इन्टु के हुने भयो त रेसनल गर्नलाई नेगेटिभ छ भने पोजिटिभले गर्नु पर्यो होइन। हो √3 प्लस 1 ले गर्नु पर्यो। अब माथि कति हुने भयो त यो 9 फर्स्टमै मल्टिप्लाई गरिदिउँ होइन नगर्नु ल फेरि कन्फ्युज होला एक एक गरी गर्नु होला। यो भने कति तल 3 माइनस 1 होइन भने कति यो कति हो √3 कति भयो त √3 कति हो 3 हो 3 इन्टु 3 9 प्लस 3√3 2 यति नै होइन एन्सर। ल कसैलाई कन्फ्युज छ यसमा? कन्फ्युज छ? ल छैन जस्तो छ ठिकै छ। कन्फ्युज नभएकै राम्रो। ल द सम अफ अर्को क्वेसन लेख्नु त कपीमा सबैले द सम अफ एन इन्फाइनाइट जियोमेट्रिक सिरिज is 15 and the first term is 3 find common ratio। अब ट्राई गर्नु 4/5 ओके 4/5 नै हो एन्सर। ल 4/5 अरूले पनि निकाल्नु त। ल ठिक छ 4/5 ओके। अरूसँग दुईजना मात्रै 4/5 अरू खोइ त अरूको अरूले ट्राई गर्नु त। फर्मुला के छ फर्मुला मात्रै लाउने छ है। अब हेर्नु त मैले लेखिदिएँ सब पहिला एस इन्फिनिटी कति दिएको छ त सम इन्फाइनाइट सिरिज भने 15 दिएको छ। फर्स्ट टर्म दिएको छ 3 निकाल्नु पर्ने के हो त कमन रेसियो भनेको आर। फर्मुला थाहा छ त हामीलाई लेख्नु फर्मुला एस इन्फिनिटी इक्वल टु ए बाई 1 माइनस आर होइन। ल यतिपछि भ्यालु राख्नु त आइहाल्छ नि त्यसपछि त। ल यो भने कति त 15 एस इन्फिनिटी भने त क्वेसनमा के भन्छ 15 इक्वल टु ए भनेको फर्स्ट टर्म कति छ त क्वेसनले 3 1 माइनस आर यो आर निकाल्नु पर्ने होइन। यति भएपछि गर्नु त मल्टिप्लाई 15 माइनस 15 आर इक्वल टु 3 15 माइनस 3 इक्वल टु 15 आर कति आयो आर इक्वल टु 12 आर बाई 15 क्यान्सल गर्नु त कति कति हुन्छ आर इक्वल टु 4/5 3 4 जा 3 5 जा होइन। ल कसैलाई कन्फ्युज छ यसमा अझै? ए हेर्नु त सम अफ एन इन्फाइनाइट जियोमेट्रिक सिरिज इज 15 भनेको छ। यो भने के हो त एस इन्फिनिटी होइन
एस इन्फिनिटी 15 के भन्छ। फर्स्ट टर्म कति छ त? फर्स्ट टर्म भनेको 3 छ। निकाल्नु पर्ने के छ त? फाइन्ड द कमन रेसियो भनेको आर निकाल्नु पर्ने छ। यति भनेपछि हामीलाई फर्मुला थाहा छ, एस इन्फिनिटी इक्वल टु 1 डिभाइड बाई 1 माइनस आर हो। अब एस इन्फिनिटी 15 छ, त्यसपछि ए भनेको फर्स्ट टर्म दिएको छ 3 अनि 1 माइनस आर, यो आरको भेल्यु त आइहाल्यो, त्यसपछि सिम्प्लिफाई गरेर है। कसैको सार्न बाँकी छ भने भन्नु त, म एकछिन रोक्छु। सक्नु भएको छ? बाँकी छ कसैको सार्न? हेलो, ल छैन भने अर्को क्वेसन लेख्नु। फाइन्ड द भ्यालु अफ x if x plus 1 plus 1 by x plus infinity equal to 25 by 4। ल ट्राई गर्नु त, यो सक्नुहुन्छ कि सक्नुहुँदैन? 2 मिनट टाइम। फाइन्ड द भ्यालु अफ x if x plus 1 plus 1 by x plus dash dash infinity equal to 25 by 4। यो के छ? इन्फाइनाइट सिरिजमै छ यो पनि है। कति आयो रे? दुईटा भ्यालु आउँछ होला त बाबु। क्वाड्रिक रुटमा आउँछ होला त, आउँदैन क्वाड्रिक रुटमा? फर्स्ट टर्म x छ अनि आर, हेर्नु त यहाँ ए भनेको x छ अनि आर भनेको कति आउँछ त? आर भनेको पनि 1 बाई x आएपछि के हो त? क्वाड्रिक रुटमा जान्छ होला होइन? दुईटा भ्यालु आउनु पर्यो। अर्को 5 और 5 by 4 हो। ल गर्नु, अरूले ट्राई गर्नु त। 5 और 5 by 4। फर्स्ट टर्म ए छ, कमन रेसियो 1 by x छ, र एस इन्फिनिटी भनेको छ त 25 by 4 छ, इक्वल टु भने नि यो, त्यही भएर यो एस इन्फिनिटी भयो है। ल ठिक हुँदैछ। ल हेर्नु त, म गरिदिन्छु। क्वेसनमा तपाईँको ए भनेको छ त x छ फर्स्ट टर्म। अब कमन रेसियो कति छ त? 1 by x। त्यसपछि हाम्रो एस इन्फिनिटी कति गिभन छ त? 25 by 4। हाम्रो फर्मुला के छ? एस इन्फिनिटी इक्वल टु ए बाई 1 माइनस आर होइन? 25 by 4 इक्वल टु ए भनेको x बाई 1 माइनस 1 by x गर्नु कति हुन्छ? 25 by 4 इक्वल टु x बाई 1 माइनस x माइनस 1 चाहिँ हुन्छ है। यो बुझ्नुभयो? एलसिएम लगेर मैले माथि लगिदिएको है। यस्तो x बाई 1 माइनस यो x माइनस 1 बाई x भयो, यो x मा जाँदा x स्क्वायर बाई x माइनस 1 भएको है। ल अब क्रस मल्टिप्लाई गर्नु, 25x माइनस 25 इक्वल टु 4x स्क्वायर भनेको त 4x स्क्वायर माइनस 25x माइनस 25
इक्वल टु 0 के त कति हुन्छ यहाँ यो ल कति रे 20 20 20 प्लस 5 हो ल यति भइसकेपछि 4x स्क्वायर माइनस 20x माइनस प्लस 25 इक्वल टु 0 कति आयो त 4x कमन आयो x माइनस 5 5 कमन आयो x माइनस 5 हो x माइनस 5 x माइनस 5 4x माइनस 5 इक्वल टु 0 है therefore x equal to 5 or 5 5/4 ल ठिक छ कसैलाई कन्फ्युज छ सोध्नु त ल फर्ममा राखिसकेपछि फ्याक्टराइज गर्नु त हो नि त्यो त गर्न सक्नुहुन्छ होला अब ल अर्को क्वेसन लेख्नु त्यसो भए इफ y इक्वल टु x प्लस x स्क्वायर प्लस x क्यूब प्लस ड्यास ड्यासदेखि इन्फिनिटीसम्म छ इक्वल टु यो होइन यति भइसकेपछि प्रुभ द्याट x इक्वल टु y बाई 1 प्लस y ल यो प्रुभ गर्नु त सक्नुहुन्छ ल सजिलो छ अरूले पनि गर्नु त सक्नुभयो अरूले पनि अब अहिले हेर्नु त यहाँ छ नि y इन्फिनिटी ठाउँमा के छ त अहिले तर s इन्फिनिटी ठाउँमा के भयो त y हुने होइन ल s इन्फिनिटी इक्वल टु y भएपछि अब हाम्रो फर्मुला के छ त a भनेको x r भनेको x नै होइन यति भइसकेपछि हाम्रो s इन्फिनिटी इक्वल टु a बाई 1 माइनस r छ अब s इन्फिनिटी भनेको y छ गिभन सब्सनमा 1 बाई x अब क्रस मल्टिप्लाई गर्नु सिम्प्लिफाई गर्नु त्यति त होइन y xy इक्वल टु x हो अब के गर्नु त y कमन ल्याइदिने हो ए हाम्रो के चाहिएको छ x इक्वल टु चाहिएको छ होइन हो हाम्रो प्रुभ गर्नु के छ x इक्वल टु प्रुभ गर्नु भने मतलब x लाई छुट्याउनु पर्यो होइन y माइनस यो y लाई अर्कोतिर लगिदिनु नि त ओहो उल्टै ल्याएको छु के भएन xy प्लस x यति ठिक छ यति मैले गरेको के भयो ए ठिक छ त ल भयो होइन ठिक छ यति यो y इक्वल टु अब के चाहियो हामीलाई x कमन निकाल्नु y प्लस 1 हामीलाई चाहियो के त x इक्वल टु y अफ डिभाइड बाई 1 प्लस y थियो होइन प्रुभ गर्नुपर्ने प्रुभ भयो है ठिक छ कसैले कन्फ्युज छ यसमा प्रुभ गर्नुपर्ने x इक्वल टु y बाई 1 प्लस y भयो भने हामीले के गर्नु पर्यो y लाई एक्लो बनाउनु पर्यो होइन त्यही गरेको है
ल त्यसो भए कसैको सार्न बाँकी छ? सार्न बाँकी छ कि छैन कसैको? ल त्यसो भए अर्को क्वेसन गरौँ। यो चाहिँ अलिक इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले कतिको मिलाउनुहुन्छ हेर्नु है। सम अफ सिरिज इक्वल टु 3/5 प्लस 4 5 स्क्वायर प्लस 3 5 क्यूब प्लस 4 अपन 5 को पावर 4 प्लसदेखि 2 इन्फिनिटीसम्म छ है। यो सम अफ इन्फाइनाइट सिरिज हो यो पनि। ल हेर्नु त 3/5 4 5 स्क्वायर प्लस 3/5 क्यूब प्लस 4 5 को पावर 4 होइन। ल ट्राई गर्नु त सक्नु, ट्राई गर्नु चाहिँ एकछिन टाइम दिउँ। ल एस इक्वल टु ट्राई गर्नु त 3/5 प्लस 4 स्क्वायर प्लस 3/5 क्यूब प्लस 4 अपन 5 को पावर 4 टु इन्फिनिटीसम्म छ। ल हजुर, यो एउटा काम गर्नु तपाईँहरूले, यो हेर्नु त यति र यतिलाई छुट्याउँदै यो यतिलाई एकतिर गर्नु, अर्को यी दुइटालाई एकतिर गर्नु त, त्यसपछि फर्मुला राख्नु मिल्छ। नाइन्टिन बाई 24। ल तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लागेन मलाई। सक्नुहुन्छ त? कसैको आउला? ए ल ठिक छ। कसले मिलाएको? ल पर्वत मान्छेले जहिले एन्सर मिलाइरहेको हुन्छ है। अरूले पनि ट्राई गर्ने हो कि गर्दै कि बसिराख्नु भएको छ पर्खेर मलाई? हेलो हेलो, कतिजना चाहिँ छन् यहाँ? 24 त रहेछन्। ल ट्राई गर्नु न, म दिन्छु टाइम। नाइन्टिन बाई 24।
सक्नु भएन? ल यस्तो गर्ने भने क्या मैले हेर्नु त यो 3/5 प्लस अर्को के छ 3 अर्को भाग 5 क्युब प्लस त्यतिसम्म गर्दा हुन्छ यति नै गर ल 3/5 को पावर 5 प्लसदेखि इन्फिनिटीसम्म होइन प्लस के अब के होला त अर्को 4/5 को पावर 4 प्लस 5 को पावर 6 प्लसदेखि इन्फिनिटीसम्म होइन अब हाम्रो के थियो ए प्लस एआर प्लस एआर स्क्वायर यो फर्ममा चाहियो होइन हामीलाई फर्मुला राख्नलाई यहाँ हेर्नु त बेसमा यहाँ हेर्नु त के छ एआर यहाँ के छ 5 को पावरमा गइरहेको नि आरको उसमा हेर्नु त रेस उसमा यो आर स्क्वायर फर्स्टमा के छ ए मात्र छ नि त्यही भएर हामीले पनि यसलाई के गर्नु पर्यो 5 यो छ नि यो 3 लाई पनि निकालिदिउँ बाहिर होइन 3/5 कमन निकाल्नु त कति हुन्छ 1 प्लस 1/25 नराख्नु न यस्तो सजिलो हुन्छ के अरे त्यो हाम्रो सम अफ सिरिजको फर्ममा राख्दा सजिलो हुन्छ क्या 5 स्क्वायर प्लस 1 प्लसदेखि इन्फिनिटीसम्म होइन यसमा के गर्नु यसमा सेम त्यही कमन ल्याइदिउँ त ए 1/5 को पावर 4 एउटा मात्रै हो नि त निक्लेको त यहाँ चाहिँ के निकाल् स्क्वायर निकालिदिउँ होइन 1 प्लस 1/5 स्क्वायर प्लस 5 को पावर 4 प्लसदेखि इन्फिनिटीसम्म छ है यहाँ बिचमा लाइन तानिहालेँ मैले ओहो ब्याट्री नै सकिन थाल्यो मेरो आज यताको मेरो यो प्लगमै छैन क्या चार्जै राख्नै नमिल्ने भयो यो कोठाको मेरो कोठामा प्लगै सर्ट भयो के छ इन्फिनिटीसम्म होइन ल यति भएपछि यो के को फर्ममा छ नि त ए प्लस एआर यस्तोवाला छ कि छैन नि त हाम्रो फर्मुला के हो त यसको फर्मुला के हो हाम्रो सम अफ इन्फाइनाइट सिरिजको फर्मुला भन्नु त मलाई कसरी एकजनाले 3/5 1 डिभाइड बाई 1/5 स्क्वायर प्लस 4/5 स्क्वायर यहाँ पनि के त 1 डिभाइड बाई 5 स्क्वायर हजुर फर्मुला राखेको बाबु यो छ नि हाम्रो फर्मुला के थियो ए प्लस एआर स्क्वायर यो थियो नि फर्मुला प्लस एआर क्युब थियो नि अब हेर्नु त आर स्क्वायर बढ्दै गएको नि यसमा त्यही छ नि तर कतिले बढेको छ हेर्नु त यसबाट पहिला नत्र यसो गर्नु कमन रेसियो निकालिदिनु यसको कति आउँछ यति आउने होइन यो 1/5 स्क्वायर आउने होइन त्यही गरेको होइन यतिको पहिला फर्स्ट टर्म थाहा छ हामीलाई यो कमन रेसियो निकाल्नु न नत्र हाम्रो सिधै सम अफ इन्फाइनाइट सिरिजको फर्ममै गयो त यो त ए प्लस एआर छ नि यो ए प्लस एआर स्क्वायर प्लस एआर क्युब प्लस ड्याटेसदेखि इन्फिनिटीसम्म छ नि हाम्रो के को उरे सम अफ इन्फाइनाइट सिरिजको फर्ममा यति भनेको 3/5 इन्टु कति हुन्छ 25 बाई कति हो 24 प्लस 4/25 इन्टु यो भनेको 25/24 यो 25 क्यान्सिल यहाँ कति छ 5 ल 3 8 जा 5/8 प्लस 1/6 होइन 4 6 जा 24 ल कति आयो एलसिएम लेख्नु त 24 एलसिएम बाई 15 प्लस कति भयो 19/24 हजुर मिल्दैन नि कुनै फर्ममा राख्नु पर्यो क्या सम अफ सिरिजमा हुनु पर्यो नि त अर्थमेटिक के इन्फाइनाइट सिरिजको फर्ममा राख्नु पर्यो क्या
हेर्नु त दुई दुई कुरा छ नि त यसमा, दुईवटा कुरा छ नि त। एउटा 4 को टर्ममा जाने छ इन्फाइनाइटसम्म, एउटा कतिको छ पायो नि त 3, एउटा 3 छ नि माथि, अर्को के छ 4 छ नि, त्यही भएर यसलाई छुट्याएर गर्नु पर्यो है। त्यसपछि सम अफ इन्फाइनाइट सिरिजको फर्मुला राख्नु पर्यो। ल यति भएपछि एउटा अर्को क्वेसन दिन्छु म। कसैको सार्न बाँकी छ यो? हेलो, ल मेरो ल्यापटप अफ हुने बेला हुन थालिसक्यो। 1 मिनट म होमवर्क दिएर जान्छु है। सम अफ इन्फाइनाइट लेख्नु त यो होमवर्क। सम अफ इन्फाइनाइट इक्वल टु 1 प्लस 2a प्लस 3a स्क्वायर प्लस 4a क्युब प्लस 2 इन्फिनिटीसम्म ए चाहिँ लेस देन 1। र अर्को लेख्नु 1 प्लस 3/2 प्लस 5/4 प्लस 7/8 प्लस देखि इन्फिनिटीसम्म। ल यो दुईटा क्वेसन तपाईँहरूलाई होमवर्क भयो, ट्राई गरेर आउनु होला है। ल यति नै गरेँ मैले। मेरो अब ल्यापटप अफ हुने बेला भयो, एकैछिन अफ भइहाल्छ।